नमस्कार साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ म दिपेश किमिरे प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मधेस प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र सहभागी हुने एक मन्त्री र एक राज्य मन्त्री पाउने मङ्गलबार दिउँसो शपथ ग्रहण सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले माघ पच्चिस गते विश्वासको मत लिने नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने पूर्ववत अडानबाट हटेपछि सहज रूपन्देहीको भैरवमा खाद्य स्वच्छताका आधारमा होटल तथा रेस्टुरेन्टको स्थरीकरण सुरु सेवाग्राहीले स्वच्छ खानेकुरा कुरा सहजै थाहा विश्वास र रुकुम पश्चिमको सदरमुकाममा सड़क बत्ती जडान गरेपछि मुसिकोट बजार झिलिमिली चोरी डकैती तथा सडक दुर्घटना न्यूनीकरण हुने आशा आजको प्रदेश समाचार सुरु मधेस प्रदेश सरकारको पूर्णता सम्बन्धी समाचारबाट मधेस प्रदेशमा नेकपा माओवादी केन्द्र सहभागी भएसँगै मधेस सरकारले पूर्णता पाउने भएको छ गत माघ बिस गते भएको मन्त्री परिषद विस्तारमा सहभागी नभएको माओवादी केन्द्र मङ्गलबार सरकारमा सहभागी हुन लागेको हो माओवादी केन्द्रले उद्योग पर्यटन तथा वन मन्त्रालय र एक राज्य मन्त्री पाउनेछ माओवादी केन्द्रले उद्योग मन्त्रालयमा सुनिता यादव र उद्योग पर्यटन तथा वन राज्य मन्त्रीमा सहवर अन्सारीलाई पठाउने भएको छ दुवै मन्त्रीको शपथ मङ्गलबार दिउँसो हुने मुख्यमन्त्री कार्यालयले जनाएको छ प्रदेश मधेस प्रदेशमा माओवादी केन्द्रका नौ सांसद छन् अब सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी शुरू गरेको सम्बन्धी समाचार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पच्चिस माघमा विश्वासको मत लिने भएका छन् नागरिक उन्मुक्ति पार्टीले पनि विश्वासको मत दिने प्रतिबद्धता जनाएको भन्दै रावलले पच्चिस माघमा विश्वासको मत लिन लागेका हुन् नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने पूर्ववत अडानबाट पछि हटेको मुख्यमन्त्री रावलले जानकारी दिएका छन् यो सँगै विश्वासको मत लिने वा नलिने अन्योल हटेको रावलको भनाइ छ अब बागमती प्रदेश स्थित चितवनमा एक शिक्षकले शिक्षकको विवाद परेको कारण विद्यालयले नै विदा दिएको सम्बन्धी समाचार कुनै पनि विद्यालयमा शिक्षक विदा बस्नु परेको स्थिति स्थिति रहेको छ र तर चितवनको भरतपुर स्थित लक्ष्मी माध्यमिक विद्यालयले एक शिक्षकको विवाह परेकै कारण विद्यालयमा विदा दिएको छ विदा किन दियो भन्ने विषयमा विद्यार्थी र अभिभावककै अन्यलता देखिएको छ एक रिपोर्ट चितवनको भरतपुर महानगरपालिका स्थित लक्ष्मी माध्यमिक विद्यालयले शिक्षकको विवाह परेकै कारण विदा दिएको छ विद्यालयको लेखापालको विवाह भएपछि विद्यालय नै विदा दिइएको अभिभावकहरूले बताउँछन् विद्यालयमा वर्षभरमा दिन पाइने पचास दिनको विदा अन्तर्गतबाट विदा दिएको विद्यार्थीहरू बताउँछन् तर किन सट्टे विदा दिइयो भन्ने विषयबाट उनीहरू जानकार छैनन् आज एक वर्षमा पचास दिन सरकारले बिदा दिन्छ रे अनि जाडो बिदा, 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 बिदा पनि छोटो भएर एक दिन थप दिएको एक दिन एक्स्ट्रा दिएर विद्यालयका अभिभावकले भने आफ्नो छोरा विद्यालय आउँदा विद्यालय बन्द भएर फर्किएको बताए विद्यालय बन्दको कारण बुझ्दा शिक्षकको विवाह परेको थाहा पाएको अभिभावक कृष्ण चापागाई बताउँछन् चापागाईले विद्यालयको यस किसिमको गतिविधिबाट गुनासो गरेका छन् सरको विवाहको अब यहाँ यस्तो बन्द बाबु फर्केर गए सरको विवाह भने सबै स्कुल बन्द त भरतपुर महानगरपालिका चारका वडाध्यक्ष अर्पण पोखरेलले भने आफूलाई महानगरबाट फोन आएपछि मात्र विद्यालय बन्द भएको जानकारी पाएको बताए विद्यालय बन्दको कारण बुझ्दा सबै शिक्षकलाई एकैपटक विधा चाहिएकोले सट्टे विदा दिएको व्यवस्थापन समितिले बताएको उनको भनाइ छ त्यही भएर चाहिँ स्कुलै बिदा गरियो भन्ने जस्तो कुरा सुने मान्छेले के गर्छ ओडाले एकचोटि सोध्छ ओडाले कानुनी परामर्श गर्छ सोध्छ के हो यो किन भयो अब आइन्दा चाहिँ नहुने सिलग मि भरतपुर महानगरपालिकाको शैक्षिक शाखाका अधिकृत तथा विद्यालय निरीक्षक ऋषिराम शर्माले महानगरमा विद्यालय बन्द रहेको भनेर अभिभावकहरूले फोन गरेपछि महानगरबाट अनुगमन गएको बताए शर्माले अभिभावकले बताए अनुसार शिक्षकको विवाहले गर्दा विद्यालय बन्द भएको बताउँदै स्पष्टीकरण सोध्ने र चित्त नबुझे महानगरले कारवाही गर्ने बताए विद्यालय असामान्य स्थिति भयो चलाउनै सकिएन भने हामीलाई पूर्व जानकारी गराएर विद्यालय व्यवस्थापन समितिलाई निर्णय गराएर मात्रै गर्न पाइने पाँच दिनका सहुलियत हुन्छन् नत्र अन्यथा विदा भन्ने कुरा अधिकार होइन सहुलियत हो त्यो पनि र त्यस हुनाले हामीले अब एउटा स्पष्टीकरण माग्छौँ र मागिसकेपछि उहाँको स्पष्टीकरण आइसकेपछि हामी कारवाहीको लागि अगाडि बढ्छौँ विद्यार्थीहरूको भविष्य जोडिएको विद्यालय एक शिक्षकको विवाहकै कारण विदा दिनु विद्यालयको गम्भीर लापरवाही हो भैपरि आउने समस्यामा दिइने सट्य विधाको नै दुरुपयोग गरेर दिइएको विधाको सम्बन्धित निकायले यस किसिमको प्रवृत्ति रोक्न जरुरी छ प्राइम टेलिभिजनको लागि चितवनबाट रविना पौडेलको रिपोर्ट प्रदेश समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब लुम्बिनी प्रदेशको बुटवलमा भएको उपमहानगरपालिकाहरूको राष्ट्रिय सम्मेलन सम्बन्धी प्रसङ्ग उपमहानगरपालिकाहरूको राष्ट्रिय सम्मेलन सात बुधे बुटवल घोषणापत्र जारी गर्दै सकिएको छ रूपन्देहीको बुटवल उपमहानगरपालिकाले आयोजना गरेको प्रथम उपमहानगर राष्ट्रिय सम्मेलनले महानगर र उपमहानगरका लागि सङ्घीय संसदबाट छुट्टै एन जारी गर्न माग गरेको छ रूपन्देहीको बुचौल उपमहानगरमा भएको उपमहानगरपालिकाहरूका प्रमुख उपप्रमुख र प्रमुख प्रशासकीय सहितको सम्मेलनले उपमहानगरीय सुशासन नीति तथा योजना व्यवस्थापन विकास निर्माण र सेवा प्रवाहलाई थप सुदृढ बनाउन स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर परिमार्जन र नयाँ कानूनको निर्माणसँगै उपमहानगर र महानगरपालिकाहरूका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न माग गरेको थियो बुटोल उपमहानगरपालिकाका प्रमुख तथा उपमहानगर सञ्चाल नेपालका संयोजक लेखराज पाण्डेले घोषणापत्र सार्वजनिक गर्दै स्थानीय सेवा सञ्चालनको मार्गदर्शन ऐनका रूपमा रहेको

महानगरपालिका उपमहानगरपालिकाले समेट्न जाने अनि यो एनको आवश्यकता छ भन्ने कुरा हो त्यस्तै उपमहानगरपालिकाहरूका महत्वपूर्ण प्राकृतिक सांस्कृतिक सामाजिक क्षेत्रका मौलिकताका सम्बन्धमा समस्या र सम्भावनाहरूलाई सम्मान र सम्बोधन गर्दै उपमहानगरबीच अन्तर सम्बन्धको विकास प्रवर्धन आपसी सहयोग र सहकार्यलाई मजबुत बनाउन उपमहानगर सञ्जाल नेपालको माध्यमद्वारा संस्थागत गर्न प्रहण गर्ने घोषणा पत्रमा उल्लेख छ उपमहानगरपालिका छिमेकी नगरपालिका र गाउँपालिकाहरूसँग समेत हरित तथा समावेशी आर्थिक विकास पूर्वाधार सुशासन शासन वित्तीय लगानी आयोजना तर्जुमा र कार्यान्वयन एवं सेवा प्रवाहका क्षेत्रमा सहकार्य गर्ने दृढता व्यक्त गर्दै अनुसार पालिकाहरूलाई पनि आमन्त्रण गरी सहकार्यमा समावेश गर्न प्रतिबद्ध रहने घोषणापत्रमा उल्लेख छ बन्द सत्रमा स्थानीय सरकारलाई बलियो बनाउनका लागि संघ र प्रदेशले बनाउनु पर्ने कानुन तत्काल बनाउन वार्षिक बजेटमा उपमहानगर र आर्थिक सामाजिक दृष्टिकोणबाट मूल्याङ्कन गरेर प्राथमिकता दिनुपर्ने विषय भएको थियो प्राइम टाइम्स एसडीको लागि बुटोलबाट प्रदीप आचार्यको अब लुम्बिनी प्रदेशको भैरवामा खाद्य स्वच्छताका आधारमा होटल तथा रेस्टुरेन्टको स्तरीकरण सुरु गरिएको सम्बन्धी प्रसङ्ग रूपन्दीको भैरहवामा खाद्य स्वच्छताका आधारमा होटल तथा रेस्टुरेन्टको स्तरीकरण सुरु गरिएको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयको खाद्य स्वच्छताको निर्देशिका बमोजिम खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाले खाद्य स्वच्छताको मापदण्डको आधारमा अनुगमन सुरु गरेको हो यसले स्वच्छ खानेकुरा कहाँ पाउन सकिन्छ भन्ने सेवाग्राहीले सहजै थाहा पाउने विश्वास गरिएको छ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवा खाद्य स्वच्छताको मापदण्डको आधारमा अनुगमन सुरु गरेको छ बजारमा अखाद्य वस्तुहरू भेटिन थालेपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खाद्य स्वच्छताको निर्देशिका बमोचिम कार्यालय अनुगमन कार्यालयबाट खटिएका परिणामको आधारमा होटल तथा रेस्टुरेन्टमा पुगेर स्टिकर टाँसिएको भैरवाका प्रमुख विमल कुमार दाहालले बताए दाहालले स्टिकर हेरेर स्वच्छ खानेकुरा कहाँ पाउन सकिन्छ भन्ने उपभोक्ताले सजिलै थाहा पाउन सकिने जानकारी दिए यो अति उत्तम र उत्तम स्तरको स्टिकर प्राप्त गर्ने होटल रेस्टुरेन्टलाई हामी प्रतिबद्धता जाहेर गराउँछौँ र त्यो प्रतिबद्धतामा भर्खरै हामीले हस्ताक्षरसहित देखिने ठाउँमा झुनाउन भनेका छौँ र त्यो प्रतिबद्धतामा केही बुदाहरू त्यसमा उहाँहरूको कमिटमेन्ट पनि छ एकतिर उहाँको कमिटमेन्ट सहित हस्ताक्षर छ भने अर्कोतर्फ नेपाल सरकारको लोगोको एउटा प्रतिबिम्ब राखेका छन् यो समग्र कुरा के हो भने स्वच्छताको अवस्था सुधार गर्नको लागि नेपाल सरकारबाट गरिएको पहल हो कार्यालयका अनुसार अति उत्तम उत्तम सन्तोषजनक र सामान्य गरी चारवटा स्तर निर्धारण गरिएको छ हालसम्म पच्चिसवटा होटल तथा रेस्टुरेन्टको अनुगमन गरिएकोमा एउटा होटललाई मात्र अति उत्तमको निर्धारण गरिएको छ एक सय पूर्णाङ्कमा मूल्याङ्कन गर्दा नब्बे भन्दा माथि अङ्क प्राप्त गर्ने होटल तथा रेस्टुरेन्टलाई अति उत्तमको रूपमा तीनवटा ता तारा भएको क वर्गको हरियो स्टिकर दिइन्छ यस्तै असीदेखि उनानब्बेसम्म अङ्क प्राप्त गर्नेलाई उत्तमको रूपमा दुईवटा तारा भएको ख वर्गको हरियो स्टिकर र पैँसठीदेखि उनाअसीसम्म ल्याउनेलाई एउटा तारा हरियो स्टिकर साथै भन्दा मुनि र पचास भन्दा माथि अङ्क प्राप्त गर्ने होटल तथा रेस्टुरेन्टमा पहिलो स्टिकर का टाँसिएको कार्यालय प्रमुख दाहालको स्वच्छताको आधारमा पचासवटा बुदामा प्रत्येक मुदाको दुई नम्बरको हिसाबले एक सय पूर्णाङ्कको आधारमा चारवटा श्रेणीमा स्तरीकरण गरिएको कार्यालयले जनाएको छ स्वच्छताको सुधार गर्न होटल रेस्टुरेन्ट स्तरीकरणले सहयोग पुर्याउने विश्वास लिइएको छ प्राइम टाइम्स लागि रविन्द्र गुप्ताको रिपोर्ट प्रदेश विश्रामपछि स्वागत छ अब गण्डकी प्रदेशको कास्के स्थित पोखरा महानगरपालिकाको मुख्य बजार क्षेत्रमा सशुल्क पार्किङ स्थल तोकिएको सम्बन्धी समाचार पोखरा महानगरपालिकाको मुख्य बजार क्षेत्रमा सशुल्क पार्किङ स्थल तोकिएको छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले आज निवरोड स्थित सशुल्क तिर्नुपर्ने पार्किङ स्थलको उद्घाटन गरेका हुन् मेयर आचार्यले उद्घाटनपछि पोखरामा थप सत्ताइस स्थानमा पार्किङ स्थलको व्यवस्था हुने जनाउँदै एक महिनाभित्र तयारी सकिने बताएका छन् सुन्दर र व्यवस्थित पोखरा निर्माणमा जुटेको भन्दै आचार्यले स्थानीयलाई पार्किङ नियमको पालना गर्न अनुरोध गरेका छन् उनले पोखरा महानगर क्षेत्रमा बनेका भवनहरूको बेसमेन्टहरूलाई पार्किङका लागि उपयोग गरिने बताए अब महानगरले पार्किङ शुल्क दुई पाङ्रेका लागि प्रति घण्टा दस रुपियाँ तोकेको छ त्यस्तै चार पाङ्रेको हकमा प्रति घण्टा पचास र सत्तरी रुपियाँ तोकिएको छ महानगरले निर्धारण गरिदिएको शुल्कको दर भने यस ीले तिर्दै आएको भन्दा अत्याधिक बढी हो महानगरले पार्किङ व्यवस्था गर्ने बताए पनि उसले शुल्क मात्रै निर्धारण गरेर सञ्चालनको जिम्मा निजी क्षेत्रलाई छाडिदिएको छ अन्त्यमा कर्णाली स्थित पश्चिम रुकुमको सदरमुकाम मुसीकोट बजारमा सडक बत्ती जडान सके सुन्दरता थपिएको सम्बन्धी प्रसङ्ग रुकुम पश्चिमको सदरमुकाम मुसीकोट बजार सफा र हरियाली मात्र होइन झिलिमिली पनि हुन थालेको छ मुसीकोट नगरपालिकाले सदरमुकाममा व्यवस्थित बिजुली बत्ती जडान गरेपछि रातको समयमा थप मनोमोहक दृश्यसहित मनै लोभ्याउने बजारको रूपमा परिणत भएको छ रुकुम पश्चिमको सदरमुकाममा बत्ती जडान गरेपछि मुसिकोट बजार झेलिमिली देखिन थालेको छ बिजुली आउँदा उज्यालो देखिने र बिजुली जाँदा अँध्यारो हुने मुसिकोट बजार क्षेत्र रातभर उज्यालो देखिन थालेपछि बजारको सुन्दरता थपिएको छ बजार क्षेत्रमा हुन सक्ने चोरी डकैदी तथा सडक दुर्घटना न्यूनीकरणका लागि मुसीकोट नगरपालिकाले दुई चरणमा गरी पचास लाख बराबरको सोलार बत्ती जडान गरेको हो नगरपालिकाले खलङ्गा बजार पातुखोला बरटाकुरा र बाग क्षेत्रमा एक सय वार्ड क्षमताका चालिसवटा सोलर बत्ती जडान गरेको छ पहिलो चरणमा तिस लाख अठाइस हजार चार सय पचास रुपियाँ लागतमा सोलर बत्ती जडान भएको छ विशेष गरी मुसिको नगरपालिकामा यो सौर्य सडक बत्ती किन राखियो त भन्दाखेरि विशेष गरी यो पैदल यात्रीहरूको आ आव आवागमन उहाँहरूको चाहिँ सुविधालाई ध्यान दिएर बजारलाई बत्ती गएको बेलामा पनि बजारलाई चाहिँ उज्यालो राख्नको लागि बजारको चाहिँ गतिविधिहरूलाई चाहिँ सुरक्षित र सजिलो बनाउनको लागि हामीले यो सौर्य बत्तीको कार्यक्रम स्वीकृत भएको थियो र त्यही कार्यक्रम कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले यो राखेको हौँ त्यस्तै नगरपालिकाले दोस्रो चरण अन्तर्गत सल्ले तथा सेरी गाउँमा सोलर जडानका लागि अठार लाख त्रिपन्न हजार सात सय पैतालिस रुपियाँ विनियोजन गरिएको नगरपालिकाले जनाएको छ यसबाट थप पन्ध्रवटा सुचालित सोलर बत्ती जडान गर्ने तयारी थालिएको छ रातिमा यात्रा गर्दा सडक बत्तीले दुर्घटना न्यून हुने नगरपालिकाको विश्वास छ सडक बत्तीका कारण अब रातिको समयमा झलमल्ल उज्यालोमा हिन्डुल गर्न सकिनेछ मुसिकोट नगरपालिकाले जुन यो अटो किसिमको सोलर जोडिरहेको छ एकदमै सराहनीय काम हो किनभने यहाँ चोरी डकैती लगायतका विभिन्न कामहरू नेगेटिभ कामहरू अब अँध्यारो झ्याप झ्याप बत्ती गइराख्ने बेला हुने समस्यालाई चाहिँ एकदमै सपोर्ट गरेको छ यसले अझ यसमा जुन अहिले मैले देखेको के छ भने कतै अलि नजिक नजिक पोलहरू भएको र कतै अलि आवश्यकताभन्दा अलिक बढी टाढा भयो कि भन्ने जस्तो देखिरहेको छु मैले त्यस कारणले यो जुन बागबजारी एरियामा भन्नुपर्दा जुन अहिले जोडिराखेको छ त्यसमा चाहिँ बिचमा एउटा अझै थप गरिदिएमा सुनमा रात पर्ने बित्तिकै बल्ने र उज्यालो हुँदा आफै निम्ने सोलर बत्ती चडान भएसँगै मुसिकोटमा आउने आन्तरिक पर्यटकहरूलाई पनि सहज हुने विश्वास लिएको छ प्राइम टेलिभिजन एसडीका लागि रुकुम पश्चिमबाट भरत चन्दको एकपटक मधेस प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र सहभागी हुने एक मन्त्री र रा, एक राज्य मन्त्री पाउने मङ्गलबार दिउँसो शपथ ग्रहण सुदूर पश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह राहुलले माघ पच्चिस गते विश्वासको मत लिने नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने पूर्ववत अडानबाट हटेपछि सहजको भैरवामा